केही समय अघिसम्म नेपाल राष्ट्र बैंकको निर्देशन अनुसार यही असार मसान्तसम्म 8 अर्ब रुपियाँ चोक्ता पुँजी पुर्याउन कठिन भएको भन्दै जनताले पुनः चोक्ता पुँजी बढाउने लक्ष्य लिएको छ। सिद्धार्थ बैंकलाई प्राप्त गरेसँगै चोक्ता पुँजी 7 अर्ब रुपियाँ भन्दा बढी भएको र चालू आर्थिक वर्षको नाफाबाट 1 अर्ब रुपियाँ बोनस सेयर दिएर 8 अर्ब रुपियाँ पुर्याउने सम्भावना लिएको छ। दुई बैंक एक आपसमा गाभिएपछि सिद्धार्थ डेभलपमेन्टका शाखामा पनि जनता बैंक कम्पनीको नाममा कारोबार हुनेछ।